नंबरी नंबरी आयो नंबरी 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 आयो नंबरी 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 आयो नंबरी नंबरी ले गरियो है लौना चम्मा पाउन मन लाग्छ बरे लौना का जम्मा खै कसको कुरा छ र यहाँ आजम्बरी पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी आयो नम्बरी आयो नम्बरी सबसम सम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा आयो नम्बरी सबसम सम्बरी झ्याप्प पाल्या छ है हाम्रो नेताजुले दारी झ्याप्प पाल्या छ है हाम्रो नेताजुले दारी लखर लखर हिँड्ने काम खान्छन् मटन करी लखर लखर हिँड्ने काम खान्छन् मटन करी जागिर सरकारी लेफ्ट राइट जागिर सरकारी आखिर सबले खोजी गर्ने के हो नम्बरी आखिर सबले खोजी गर्ने के हो नम्बरी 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 के गर्ने कोरोनाको खोप पनि लाउनु पर्ने आफ्नो त बुढो पनि छैन बुढो भएको भए बुढोले जाउँ बुढी भनेर लिएर जान्थे सबैजना गाउँलेहरूले खोप लाउँदै होला आफ्नो को छ र लानु यो मेरो अभाग्य खबर आन्टी ओडा कार्यालयमा अहिले धमाधम खोप्लाइरहेको रहेछ त्यही भएर त्यतै जान लाग्यो नि तपाईँ चाहिँ नजानु नि हो नि आन्टी तपाईँ पनि जानुपर्छ कोरोनाको खोप त लाउनै पर्छ रे आन्टी खोप लाउन त खाना नै खासेको सम्झना यसो खानासाना पगाएर म खाएर म बिस्तारै आउँछु तिमीहरू जाँदै गर न ल ए हस् आन्टी त्यसो भयो भने गयो आन्टी ल ल ल ल कोरोना खोप लाउनु पर्ने होइन खोप चाहिँ कहाँ लाउने रहेछ एकचोटि वडा अध्यक्षमा सोध्न जानु पर्यो अरे बापरे बाप बढी थाकिहालेछु हामी है ओहो पसिना पनि आइहालेछ एकबार त मको खाइहालौँ है ओ नो
अरे बाप रे बाप, आज कोरोनाको सुई लगाउने भनेको छ हाँ, त जानुपर्छ। तर एक्लै किन जाने हामी है? त के गरेछु अब, ठुलो बहिनीले पनि बोलाइहालेछु हामी है। चल एक बाटी तमाकु खाइहाल्छु, त्यसपछिबाट हामी पनि गइहाल्छौँ है। अरे बाप रे बाप, रास्ता पनि कस्तो भइहालेछ, त चिप्लोछु है। अरे फुलु बहिन, आज कोरोनाको खोप लगाउने दिन परेछ, तपाईँलाई थाहा भयो छैन? किन थाहा नहुने, मलाई सबै थाहा छ। खाना खा छैन, खाना खाएर आउँछु म, तपाईँ जाँदै गर्नु। अरे हजुर, कस्तो कुरा गरिदिनुहुन्छ तपाईँ, त खाना पछि खाइहाल्नुहोस्। त के भनेछ, त आज मात्रै कोरोनाको खोप हाल्ने भनेछ, पछि पाउँदैन भनेछ, त्यही भएर तपाईँ खाना पछि खानुहोस् त, अहिले गइहालौँ है। अरे हजुर, कोरोनाको खोप लगाएन भने तपाईँ विवाह भोज, सेमिनार, गोष्ठी र मिटिङमा पनि जान पाउँदैन, थाहा भएछ तपाईँलाई? ए हो र, मलाई त सरिताले पनि केही पनि भनेन। त्यसो भए त म त भोज पार्टी त हिँडिराख्नु, म त गइहाल्छु ल, भाइ मन जान्छु ल, पाउनु मन लाग्यो। ओहो, यस्तो मलाई छुटाउनु हुँदैन ल, हिँड्नु ल। हजुर, हिँडिहाल्नुहोस् है। दिदी, ए दिदी, होइन किन कराउँछ, के भयो? गाउँभरिको मान्छेहरू खोप लाउन गइसक्यो, हामी जानु पर्दैन बाउ? खोइ त खोप त लाउनु पर्ने, बुवा बिहानै निस्किनु भएको, कहाँ जानुभयो, कहाँ खाना खानु अहिलेसम्म आउनु भएन। खोप लुट्टा लुट भइरहेछ अरे, हामीले फेरि लाउन पाउँदैन। ए हो र, त्यस्तो पो भइरहेछ अरे। दिदी बुवालाई फोन गर्नु त, हामीलाई भन्नु बुवालाई खोप लाउन जरुरी छ। हेलो बुबा, कहाँ हुनुहुन्छ? ए आज खोप लाउनु पर्छ अरे नि त। ल ल हजुर, उयो आउनुहोस् बाहिर, म जाँदै गर्छु। अरे फुलु बहिनी, त के गरेछ, त जल्दी जल्दी गएर खोप लगाइहाल्नु पर्छ हो, त्यहाँ के गरेछ खोप लगाउने ठाउँमा त मान्छे लुटा लुट गरिहाल्छ, ल हिँडिहालुस्। धेरै गर्मी छ नानी, भित्र त बाहिर आऊ, शीतलमा बसौँ है। ल शिक्षा, हजुर दीक्षा, तिमीले खाना खायो? खायो। कसले पकायो? मैले। तिमीलाई खाना पनि पकाउन आउँछ? खाना मात्रै पकाउन आउँछ, दादाले पकाउनु। तिमीले तरकारी चाहिँ के खाएको नानी? हामीलाई त तरकारी पकाउनै आउँदैन नि, त्यही भएर हामीले त भात मात्रै खायो। ए बिचरा, कसरी खाएको तरकारी दाल बेगरको भात मात्रै खाएको नानु? ठुलमम्मी दिदीले छोडेर जानुभएको नि, यत्रो दिन भइसक्यो, राति कति डर लाग्छ हामीलाई। शिक्षा,
इच्छा तिमीहरू अब चिन्ता लिनु पर्दैन, म छु नि तिमीहरू मम्मी जस्तै हो म पनि। अब मेरै घरमा बस्ने होइन दुईजना, अब तिमीहरूलाई केही दुःख हुँदैन। अब जुत्ता लगाऊ, मेरै घर जाने हो, अब जाउँ। ल ल जुत्ता लगाऊ नानी, अब लु दुईजना जुत्ता लगाऊ। खै नानी म लगाइदिन्छु। आऊ छोरी देख्छ, लु हिँड जाउँ। छोरी जापान छ, बुढीलाई पनि उतै लड्ने, बुढीले आँखाले हेर्न पनि छोराछोरीको मुख नपाउने भए, बुढी पनि मुख हेर्न नपाउने भए। हे बाबा आमा कस्तो ज्वरो भयो, छोरी कोरोनाको खोप लगाएको दुई दिन भइसक्यो, अन्न ज्वरो आएको आएछ, के गर्नु बाबु। कति धेरै ज्वरो आएछ, कोरोना खोप लगाएपछि एक दुई दिन यस्तै हुन्छ बा, टेन्सन मार्नु पर्दैन, केही हुँदैन भोलि बाबा, केही दिनमै ठिक हुन्छ। अनि हजुरले के खानुभयो नि? त्यसो भए त हजुर आराम गर्दै गर्नुहोस्, म दिउँसोतिर आउँछु न है। अरे बाप रे बाप, के भइहालेछ आज मलाई, पेट दुखिहालेछ। ओह नो, भैया दया कताबाट हो? अरे देख्नु भएको छैन, हामी टोइलेट गएर आएछौँ। के गर्छ यो बुढाले? अरे हजुर हामी टोइलेट गएर आएछ, के दिने भनेको छ? के ल्याउनु भएछ दिनेको लागि? किन झर्किहालेछ रे भैया? अरे हजुर के बताउँ तपाईँलाई, त हामी के गरेछौँ, हिजो कोरोनाको खोप लगाएछु न, त्यसपछि हामीलाई के भइहालेछ, पेट पनि बहुत गडबड गरिहालेछ, बदन पनि पुरा दर्द गरेछ, हाम्रो अरू कोही काम छैन, टोइलेट जाने आउने जाने आउने, बस पखाला लगाइहालेछ हजुर। खोप त लाउनै पर्ने रे, तर खोप कहाँ लाउने रहेछ भैया? अरे हजुर कहाँ लगाउने भन्ने, ए पाखुरामा लगाउने है? पाखुरामा लगाउने भन्ने त मलाई पनि थाहा छैन, तर कुन ठाउँमा लगाउँछ भन्ने पो थाहा नभएको त। अरे बाप रे बाप, कस्तो दर्द गरिहालेछ त, हामी बहुत थाकिहालेछौँ, हा ओरा दोरा गर्न पनि नसक्ने भइहालेछु। अरे बाप रे बाप, हिजो कस्तो खालको खोप लगाइहालेछ, हामी त साह्रै कमजोर गरिहालेछ, पेट पनि बहुत दर्द गरिहालेछ। अरे नमस्कार। अनि के हो ठुलो बहिनी, सबै गाउँ उल्टेर आएको छ नि त, के समस्या पऱ्यो त्यस्तो? के गाउँ उल्टेर आएको भन्यो नि दिदी, हिजो त्यो खोप लगाएकोदेखि त्यो भैया छ नि, त्यो भैया त टोइलेटमा गएको गएको हुँदा हुँदै त्यहाँ बिहोस भयो अरे, अनि भर्खरै हस्पिटलमा लग्यो अरे, धन्न मलाई चाहिँ केही भएन छ, त्यो के हो त्यो कोरोना खोप भन्ने चिज? त्यही त हिजो खोप लगाएदेखि मेरो बुवा नि पेसरलो भएर सुत्या सुत्यै हुन्छ, अहिलेसम्म उठ्नु भएको छैन, खोइ मलाई त केही पनि भएन। तपाईँहरू नआत्तिनुहोस्, केही पनि हुँदैन यो खोपले, मैले पनि लगाएको एक दुई दिन अलिक मलाई पनि गाह्रो भयो होइन,
वडा वडामा सबैतिर अब नेपाल सरकारले पठाएको यो खोप हो, लगाउनै पर्छ यो खोप, केही हुँदैन, तपाईँहरू आति नै पर्दैन। भूमि दिदी, त्यो खोप लगाएपछि भोले बाबा त झन् हिजोदेखि हन्ती हन्ती ज्वरो आएर सुतिरहनु भएको रहेछ, भर्खरै मैले पानी तताएर खुवाएर आएको हो नि, मैले त डर लागेर खोपै लाएन। ए, खोप त लाउनु पर्छ नि, नलाएर कहाँ हुन्छ र? नानु, तिमीले खोप लगायौ? कहाँ आन्टी, म 18 वर्ष पुगेकै छैन, मैले कहाँ खोप लाउँछ र? ए, म पनि कस्तो बिर्सेको होला त। तपाईँहरू चिन्ता लिनै पर्दैन, दुई चार दिनमा सबै थुक ठिक हुन्छ, तपाईँहरू नआत्तिकन जानुहोस्। होइन, फेरि के भएछ? के हुनु नि सरिता, अब खोप लगाएपछि मधेसी पनि बिरामी, फेक्टर पनि बिरामी, हुँदा हुँदा भोले बाबा त हन हन चराएर बसेको छ नि। जे समस्या भए पनि यो गाउँलेहरू क्याङ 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 गर्न आउने, ओडाको प्रतिनिधि हुनु पनि साह्रै गाह्रो रहेछ। हो नि, हुन त है, मेरो सानो फुच्चुलाई रोल एक्सन एक्सन। फुलान्टी, अहिलेसम्म खाना पाएको छैन तपाईँको, के गर्ने सम्झना? असर साउनको बेला दाउरा चिसै हुन्छन्, आगै बलेन, के गर्ने? ल हेर यो हाँसी माया, मायाले कसरी टाँसिन आएको, अनि तिमीहरू सबैजना चाहिँ कहाँ जान आएको नि त? ठिक छ, रोल एक्सन। फुलान्टी, म गएँ ल, छिटो आउनु ल ल हाँसी माया। मजाले हेर्ने, हेर्ने, हेरिराख्ने, रोल एक्सन। भन्नु अहिले कस्तो हो खालको एमएलए चाहिँ, यत्रो नाबालक बच्चाहरू छोडेर पहिल्यै गएछ, के त बुद्धि बिग्रियो भन्नु। के सोच्नु भएको? केही पनि होइन नानु, रोल एक्सन। ल ल, जुत्ता लगाऊ नानी, अब लु दुईजना जुत्ता लगाऊ। खै नानी, म लगाइदिन्छु। एक्सन। कस्तो ज्वरो आयो नि, मर्छु म त्यहाँ। एउटै भएको छोरा नि अमेरिका छ, छोरी जापान छ, बुढीलाई पनि उतै लग्ने, बहिनी आँखाले हेर्न पनि छोराछोरीको मुख नपाउने भए, बुढी पनि मुख हेर्न नपाउने भए। हे बाबा आमा, कस्तो ज्वरो भयो। रोली एक्सन। अरे हजुर, कहाँ लगाउने भन्ने? ए, पाखुरामा लगाउने? ए, पाखुरामा लगाउने भन्ने त मलाई पनि थाहा छैन, तर कुन ठाउँमा लगाउँछ भन्ने पो थाहा नभएको त। आइ आइ, खोइ दाइ।